भार्या भर्तृविरोधिनी पररतः पुत्रा पितुर्द्वेष्टिनी आकष्टं खलु वर्धते कलियुगं धन्यामृताये नरा आकष्टं खलु वर्धते कलियुगं धन्यामृताये नरा कविले कति राम्रो भाव प्रकट गर्नुभयो विचार गर्नुस् त जो मरे नि उनीहरू धन्य रहेछन् किन अझै संसारमा के के हेर्नै बाँकी थियो होला नि तर जो गए तिनीहरू धन्य रहेछन् कविले भन्नुभयो निर्वेजा पृथ्वी निराश धीरसा नीचा महत्वंगता नीच व्यक्तिहरू पृथ्वीमा भएका कारण कारणले गर्दाखेरि नराम्रो कर्म पृथ्वीमा गरेका कारणले गर्दाखेरि पृथ्वीको रस पनि सबै सबै सकियो निरस बनिन् पृथ्वी त्यति मात्रै कहाँ हो र भोपाला निज धर्म कर्म रहिता विप्रा कुमर्गे गता भूपाला विचार गर्नुस् त जसले समाजको नेतृत्व गर्छ जसले आफ्नो क्षेत्रको नेतृत्व गर्छ जसले राष्ट्रको नेतृत्व गर्छ त्यस्ता राष्ट्रको नेतृत्व गर्नेवाला व्यक्तिहरू पनि निज धर्म कर्म रहिता विप्रा कुमर्गे गता धर्म कर्म कुल परम्परा रीति रिवाज सनातन आफ्नो चल्दै आएको परम्परा सबैलाई त्याग गरेका छन् कस्ता व्यक्तिले भूपाला जसले राष्ट्र हाँक्नेवाला जो व्यक्ति रहन गएको छ के त्यस्ता व्यक्तिहरू राष्ट्र सेवक बनेर म राष्ट्रको सेवक हुँ भनेर महत्वाकाङ्क्षीका साथमा अगाडि बढ्न खोज्छ त्यही भएर त राष्ट्रको हालत पनि असाध्यै दयनीय अवस्था बनेको छ जसले मैले भनेको पनि थिएँ जसले कुल जसले परम्परा जसले सनातन जसले आफ्नो धर्म रीति रिवाज संस्कार संस्कृतिलाई परित्याग गर्छ नि सजन आचारहीन न पुनन्ति वेदा सजन देवी भागवत महापुराण आचरणले हीन भएको व्यक्तिलाई त धर्म ग्रन्थले मात्रै होइन गाउँ समाजले पनि कहाँ क्षमा दिन्छन् र ईश्वरले कहाँ क्षमा दिन सक्नुहुन्छ र त्यही भएर आचरणले हीन कसैले पनि बन्न हुँदैन आफ्नो कुल परम्परा रीति रिवाज संस्कार संस्कृति कसैले पनि परित्याग गर्नु हुँदैन यहाँ भन्नुहुन्छ भूपाला निज धर्म कर्म रहिता विप्रा कुमर्गे गतः हेर्नुहोस् त हजुरहरूलाई म यो प्रत्यक्ष प्रसारणको माध्यमद्वारा पनि के भन्न चाहन्छु भने तपाईँ हाम्रो देशको परिस्थिति विचार गर्नुहोस् न के भएर जसले आफ्नो संस्कार संस्कृति कुल परम्परा नीति नियम सनातन परित्याग गर्छ नि त्यसलाई त कहाँ राज्य सञ्चालन गर्ने अधिकार छ र ग्रन्थहरू भन्छन् आज तपाईँ हाम्रो देशको तपाईँ हाम्रो राष्ट्रको तपाईँ हाम्रो क्षेत्रको परिस्थिति ठ्याक्कै यहीसँग मिल्दो जुल्दो छ सजन खोइ कहाँ भनौँ र अब भन्दै जाँदाखेरि तिखा बाँडहरू बन्दै जान्छन् एउटाले भन्थ्यो अरे चोरको खुट्टा काट भन्दा तान्थ्यो अरे नि उखान्छ नि त्यस्तै नबनोस् विप्रा कुमार गे गता जो विप्र छ जो द्विज बन्छ त्यस्ता व्यक्तिहरू कुमार्गे गता सुमार्गे होइन
सुमार्गलाई परित्याग गरेर कुमार्गतिर उन्मुख बनिरहेका छन्। अहिलेको देशको परिस्थिति, अहिलेको तपाईँ हाम्रो समाज सबै त्यस्तै त छ नि। उपनयन संस्कार गरौँ, जनै खोज्न काँटीमा जानुपर्छ। व्रतबन्ध गरौँ, जनै घाँटीमा होइन जनै काँटीमा उनिरहेको हुन्छ। बेस्ट कोल्दा निस्केछ कसैले सोधिहालो भने त्यो लाएर के हुन्छ र कहिले तपाईँ हामीले के हुन्छ कसैलाई सोध्यौँ विज्ञ व्यक्तिलाई? विचार गर्नुहोस् त। कुमार गे गता सबै कुमार्गतिर उन्मुख बनिरहेका छन्। भार्या भरत्री विरोधिनी पररता पुत्रा पितुर द्वेषिणी आकष्टम खलु वर्धते कलियुगम धन्यामृता ये नरा। भार्या भर्तृ विरोधिनी, कसै कसैको त्यस्तो पनि होला नि, पत्नी चाहिँ पतिकी पतिको विरोधमा उत्रिरहेकी छिन्। विचार गर्नुहोस्, पति चाहिँ पत्नी पतिको विरोधमा उत्रिरहेकी छिन्, पति पत्नीको विरोधमा उत्रिरहेको छ। सन्तान सन्ततिहरू छोराछोरीहरू पितुर द्वेषिणी आमा बाबाको द्वेष गर्नका निमित्त लागिरहेका छन् सन्तान सन्ततिहरू। विचार गर्नुहोस् त, ग्रन्थहरू भन्छन् जसले राष्ट्रको नेतृत्व गर्छ ऊ चाहिँ राष्ट्रको आमा राष्ट्रको बाबा हुन्छ भनेर हाम्रा पूर्वीय ग्रन्थहरूले भन्छन्, पूर्वीय दर्शनले त्यसो भन्छ। अहिले तपाईँ हामी सबै पितृद्वेषिणीतिर उन्मुख बनिरहेका छौँ कि छैनौँ? द्वेष गर्नुपर्ने परिस्थिति पनि बनेको छ। यदि त्यो आमाले त्यो बाबाले सत्य मार्गप्रति उन्मुख गराउँदैन सन्तानलाई भने त्यो आमा आमा होइन, त्यो बाबा बाबा होइन, जसले सत्य चिन्तनप्रतिको मार्ग देखाउँदैन भनेर भागवत महापुराण पञ्चम स्कन्दमा चर्चा परिचर्चा गर्नुहुन्छ। त्यही भएर कविले भन्नुभयो, यो सारा कष्ट हेर्नुभन्दा, यो सारा सबै नराम्रो कुरो हेर्नुभन्दा धन्यामृताये नरः, धन्य हुन्थे जो मरेर गए। आज ऋषि महर्षिहरूले सुतजी महाराजलाई यसरी प्रश्न गरे, गुरुजी यो तमाम जीवात्माहरूको कल्याण कसरी हुन्छ, यी सबै सबैको मुक्ति कसरी हुन्छ भनिदिनुहोस् न। स्वधर्मको परित्याग गर्ने मूढ व्यक्तिहरू, दुष्कर्म गर्नेवाला व्यक्तिहरू, आमा बाबाको द्वेष गर्नेवाला, भक्तिले हीन भएका, अविद्या अज्ञानताले परिपूर्ण भएका त्यस्ता व्यक्तिहरू स्वग्रन्थ स्वधर्म स्वसनातनप्रति विमुख भएका त्यस्ता व्यक्तिहरूको कल्याण कसरी हुन्छ? परोपकारको माध्यमद्वारा पुण्यतालाई प्राप्त गर्न सकिन्छ भनेर ग्रन्थहरूले त भन्छन्, तर हे गुरुजी, ती जीवात्माहरूको, ती अज्ञानप्रति अन्धकारप्रति उन्मुख भएका व्यक्तिहरूको कल्याण कसरी हुन्छ भनिदिनुहोस् न गुरुजी भनेर ऋषि महर्षिहरूले हात जोडे, प्रश्न गरे। आज सुताजी भन्नुहुन्छ, हे ऋषि महर्षि हो, तिमीहरूले असाध्यै सुन्दर प्रश्न गरेका छौ, साह्रै राम्रो लाग्यो, खुसी लाग्यो। साधु पृष्ठम साधु वस त्रैलोक्या हिता कारकम गुरुं स्मृत्वा भवत्स्नेहा
बक्षे तते श्रेणुतादरा। सुतजी भन्नुहुन्छ, हे ऋषि महर्षियो, तिमीहरूले असाध्यै राम्रो सुन्दर प्रश्न गरेका छौ। आफ्ना लागि मात्र होइन, त्रिलोकीको हितका निमित्त तपाईँहरूले प्रश्न गर्नुभएको छ। खुसी लाग्यो, साह्रै राम्रो लाग्यो। वेद वेदान्तको सार तपाईँहरूलाई म श्रवण गराउनेछु, जो वेद वेदान्त उपनिषद्हरूको सार स्वरूप, एकमात्र त्यस्तो दिव्य ग्रन्थ जसले कलिकल्मसलाई अन्त्य गर्नेवाला सारा नराम्रा नकारात्मक पक्षहरूलाई अन्त्य गरेर सकारात्मकताको जागृति गराउनेवाला त्यस्तो एकमात्र दिव्य ग्रन्थ छ, जसलाई शिव महापुराण भनेर भनिन्छ। सर्वोत्तमस्य सेवस्य तेयान्ति सुसद्गति। जसले यो शिव महापुराणलाई श्रवण गर्छ, त्यस्ता आत्माहरूले, त्यस्ता व्यक्तिहरूले सद्गति, मुक्तिगतिलाई प्राप्त गर्नेछन्। त्यतिखेरसम्म शास्त्रहरू पनि एकापसमा वाद विवाद गरिरहन्छन्। कतिखेरसम्म? जतिखेरसम्म शिव महापुराणको उदय हुँदैन। यावत् शिव पुराणम हि नोदेश्यति जगत्यहो। जगतमा, संसारमा शिव महापुराणको उदय हुँदैन तबसम्म शास्त्रहरू पनि एकापसमा विवाद गरिरहन्छन्। यहाँ भन्नुहुन्छ ऋषि महर्षिहरूलाई सुताजी, तीर्थहरू, मन्त्रहरू, क्षेत्र, पीठ, दान एकापसमा विवदन्ती महितले, पृथ्वी तलमा विवाद गरिरहन्छन्। कतिखेर? यावत् शिव पुराणम हे नोदे स्यति जगत्यहो। यतिखेरसम्म, जतिखेरसम्म भगवान् शङ्कर, मेरो प्रभु आशुतोषको कथाले ओतप्रोत भएको दिव्य यो शिव पुराणको उदय हुँदैन, त्यतिखेरसम्म देवी देवताहरू पनि, ऋषि महर्षिहरू पनि, मन्त्रतन्त्रहरू पनि, तीर्थहरू पनि, धामहरू पनि एकापसमा वाद विवाद गरिरहन्छन्। यो ठुलो कि त्यो ठुलो, त्यो ठुलो कि यो ठुलो, सबैलाई ठुलै हुन त मन लाग्दो रहेछ नि प्रभु, सबैलाई ठुलै हुन मन लाग्दो रहेछ, विवाद गरिरहन्छन्। शिव पुराणको उदय भइसके पश्चात सबैजना चुप लाग्छन्, सबै शिव पुराणकै शरणमा जान्छन्, किनभने त्यस्तो एकमात्र दिव्य ग्रन्थ, मेरो आशुतोष प्रभुको ग्रन्थ यो शिव महापुराण रहन गएको छ। यहाँ भन्नुहुन्छ, अस्य शिव पुराणस्य कीर्तन श्रवण द्विजः फलं वक्तुं न शक्नोमि कात्स्नेन मुनिसत्तमः। सुतजी भन्नुहुन्छ, हे ऋषि महर्षियो, यो भगवान् शङ्कर, मेरो प्रभु आशुतोषको कथाले ओतप्रोत भएको यो दिव्य ग्रन्थ, अनि मेरो प्रभु आशुतोषको जसले कीर्तन गर्छ, जसले मनन गर्छ, जसले चिन्तन गर्छ, जसले मेरो आशुतोष प्रभुको कथालाई श्रवण गर्दछ, त्यसको फलका बारेमा त म भन्नै सक्नु सक्दिनँ, नसक्नोमि मुनिसत्तमः। हे ऋषि महर्षि हो, म त्यो मेरो आशुतोष प्रभुको कथा श्रवण गर्ने, भन्ने अनि जिज्ञासु त्यस्ता व्यक्तिको गुणगान त कहाँ भनेर सक्छु र म भन्नै सक्दिनँ, त्यति धेरै फलले युक्त भएको मेरो प्रभुको कथाले ओतप्रोत भएको दिव्य ग्रन्थ शिव महापुराण रहन गएको छ। जसलाई श्रवण गरेर, जसलाई चिन्तन गरेर, जसको कथालाई मनन गरेर सांसारिक वासनाबाट मुक्ति गतिप्रति उन्मुख बन्न सक्छ, अनि त्यो स्वयं भगवान् शङ्करको प्रिय बन्न सक्छ, मेरो प्रभु आशुतोषको प्रिय बन्न सक्छ, हे ऋषि महर्षि हो,
तमाम यज्ञ अनुष्ठान साधना तपस्या द्वारा जुन फल प्राप्त गर्न सकिन्छ त्यो फल चाहिँ केवल एकै क्षणमा सद्यः त्यतिखेरै मेरो प्रभुको कथालाई श्रवण गरेर प्राप्त गर्न सक्छ त्यतिखेरै धेरै बेरै नै लाग्दैन हुन पनि विचार गर्नुस् त यदि तपाईँ हामीले भगवान् शङ्करको कथालाई श्रवण गऱ्यौँ भगवानकै गुणगान गाउन लाग्यौँ भने त्यतिखेर अन्तर्मनमा आनन्दताको जागृति हुन लाग्छ आनन्दताको प्रकट हुन लाग्छ त्यस्तो मेरो प्रभु आशुतोषको कथा रहन गएको छ भगवान् शङ्करले आफ्नै मुखद्वारा गान गर्नुभएको यो दिव्य ग्रन्थ रहन गएको छ जसमा त्यतिखेर मेरो प्रभुले गान गर्दाखेरि जम्मा 100,000 श्लोकले युक्त भएको 12 संहिताले युक्त भएको दिव्य यो ग्रन्थ रहन गएको थियो तर कलिकल्मसमा यति ठुलो ग्रन्थ यति धेरै संहिताले युक्त भएको ग्रन्थ कसले गान गर्न सक्ला यसलाई परित्याग गर्छन् भन्ने विचार राखेर वेदव्यास भगवान विष्णुको नामसवतार वेदव्यासले यसलाई संक्षेपीकरण गर्नुभयो र 7 संहितामा विभाजन गर्नुभयो 7 संहिता अनि 24,000 श्लोकले युक्त भएको दिव्य यो शिव महापुराणको रचना गर्नुभयो वेदव्यासले विश्वेश्वराख्या तत्र रौद्रेगेया द्वितीयका तृतीया शतरुद्राख्या कोटिरुद्रा चतुर्थिका पञ्चमी चौवमामख्या षष्ठी कैलाश संज्ञिका सप्तमी वायवीयाख्या सप्तैवं समितामतः ऋषि महर्षिहरूलाई सुताजी भन्नुहुन्छ हे ऋषि महर्षि 7 संहिताले युक्त भएको यो दिव्य ग्रन्थको पहिलो संहिता विद्येश्वर संहिता रहन गएको छ दोस्रो रुद्र शतरुद्र कोटिरुद्र उमा कैलास अनि वायवीय संहिताले युक्त भएको यो दिव्य ग्रन्थ पुराणहरूमा असाध्य परम पवित्र ग्रन्थ शिव पुराण रहन गएको छ जसलाई श्रवण गरेर जसलाई चिन्तन मनन अनि निधि ध्यासन गरेर तमाम ऋषि महर्षिहरू साथै संसारमा भएका जीवात्माहरूले मुक्तिको त्यो पदलाई अनि मेरो प्रभु आशुतोषको सान्निध्यतालाई सायुज्य पदलाई सहजै प्राप्त गर्न सक्छ त्यो मुक्ति पद प्राप्त गर्ने एकमात्र मार्ग मेरो परम प्रभु आशुतोषको मार्ग रहन गएको छ त्यही भएर त मेरो प्रभुलाई आशुतोष भनियो विचार गर्नुहोस् त छिट्टै रिसाउने अनि छिट्टै खुसी हुने मेरो प्रभुलाई धेरै धेरै केही समर्पण गर्नै पर्दैन एउटा लोटामा लगेर एक लोटा जल हर हर महादेव भन्यो भने खुसी भइहाल्नुहुन्छ कति छिट्टै खुसी हुने धेरै कहाँ चाहिन्छ र प्रभुलाई चाहिने त तपाईँ हामीलाई पो हो त प्रभु तपाईँ हामीलाई पो अनेक प्रकारका सामग्रीहरू चाहिन्छन् राम्रा राम्रा वस्त्र चाहिन्छन् राम्रा राम्रा कपडा चाहिन्छन् ओहो लिपपत गर्ने हो के हो के हो ती सबै चाहिने त तपाईँ हामीलाई पो हो त प्रभु मेरो प्रभुलाई त कहाँ चाहिन्छ र यसो विचार गर्नुहोस् त नाककाल माला लाउनु भएको छ बाघको छाला बेर्नु भएको छ तमाम ती मन अन्तर मनमा सङ्कट झेल्नेवाला व्यक्तिहरू सबै सबैका सङ्कटलाई अन्त्य गर्नका निमित्त अहो रात्र मेरो प्रभु खटिरहनु भएको छ मेरो प्रभुलाई त कहाँ त्यस्तो सामग्री चाहिन्छ र अन्तर मनमा भाव जागृति भयो भने मेरो प्रभुले सहजै स्वीकार गर्नुहुनेछ सहजै
हजुर हामीलाई स्वीकार गर्नुहुनेछ। तर हजुर हामी एक आपसमा ईश्वरका निमित्त योग्य चाहिँ बन्नुपर्छ। जबसम्म हजुर हामी एक आपसमा योग्य बन्न सक्दैनौँ नि प्रभु, तबसम्म कहाँ ईश्वरले तपाईँ हामीलाई स्वीकार गर्नुहुन्छ र। एउटा दृष्टान्त सुनाउँछु ल। एउटा गाउँमा दुईवटा फलामका पाइप रहेछन् कि, फलामका पाइप, एउटामा पानी बग्दो रहेछ, एउटामा दुध बग्दो रहेछ। त्यस्तो हुन्छ नि, एउटामा पानी बग्दो रहेछ, एउटामा दुध बग्दो रहेछ। समय बित्दै गयो, कालान्तरमा फलामको पाइप खिया पऱ्यो, फुट्यो, दुइटै पाइप फुटे, एउटाबाट पानी बग्यो, अर्कोबाट दुध बग्यो। पानी बगेपछि पनि हिलो भयो, दुध बगे पनि हिलो हिलो त भयो, तर सेतो बन्यो। त्यहाँ त दुधको ठाउँमा दुध त सेतो हुन्छ, पानीको ठाउँमा हिलो बग्यो। हिलो बनेपछि दुधको त रक्षा गरे, किनभने महँगो छ। व्यक्तिले, गाउँका व्यक्तिले होइन, सबै गए हतार हतार थुनथान पारे, पानीलाई त कसैले वास्ता गरेन, किनभने पानी त जतासुकै पाइन्छ, दुध त जतासुकै पाइँदैन, पाइए तापनि महँगो छ, पैसा तिर्न पर्छ। पानीले साह्रै गुनासो गरेछ के, साह्रै धेरै ठुलो गुनासो गरेछ दुधसँग। ए दुध, हेर न, तिमी र म एउटै पाइपमा बगेका, पाइपमा खिया पनि पर्यो, पाइप फुट्यो पनि, तिमी र म सँगै भएका थियौँ, तिमीलाई सबै गाउँले व्यक्तिहरू भए भेला भएर छेक थुन गरे, टाले, तिमीलाई बग्न दिएनन्, मलाई त आजसम्म वास्तै छैन, वास्तै गर्दैनन्, म बगिरहेको छु, हिलो बनिरहेको छु, मलाई देखेर हो मान्छे फड्के लगाउँछन्, उत्ता परबाट पन्सिएर हिँड्छन्, तर्किन्छन्, लौ हिलामा खुट्टामा लाग्छ है यो हिलो भन्छन्, मलाई त कसैले वास्ता गर्दैनन्। ए दुध, तिमी मलाई पनि स्वीकार गर न, मलाई ल्याऊ न तिमी। दुधले, दुधसँग पानीले भनेछ, दुधले भने हुँदैन हुँदैन, तिमी हिलो ममा मिस्यो भने त मलाई कसले वास्ता गर्छ र, त्यस कारणले म तिमीलाई स्वीकार गर्दिन। पानीले बारम्बार आग्रह गर्यो, दुध त्यस्तो नभन न, मलाई स्वीकार गर न, स्वीकार गर। बारम्बार आग्रह गरेपछि दुधले भन्यो, ठिकै छ पानी, यदि तिमी मसँग मिसिन आउँछौ भने तिमी माझ भएको त्यो अमिलोपन, तिमी माझ भएको मैलोपनलाई परित्याग गर, फ्याँक अनि आऊ, तिमीलाई म स्वीकार गर्नेछु। पानीले भन्यो, ओहो त्यो त कहाँ सम्भव छ र, त्यो त सम्भवै छैन, म फोरी छु, हो तिम्रो त्यो तिमी माझ भएको फोरीपनलाई त्याग अनि तिमी मसँग आऊ, तिमीलाई म स्वीकार गर्नेछु। स्वीकार गरेपछि तिम्रो पनि महत्त्व मेरो जति नै हुन्छ। दुधको महत्त्व पानीसँग मिलेपछि त दुध जति नै भयो नि प्रभु, विचार गर्नुहोस् त, बिहान बेलुका दुध लाने बेलामा कति महत्त्व बढ्छ पानीको। सियाराममय सब जग्गा जानी, दुई लिटर दुधमा आधी लिटर हरि बोल। हेर्नुहोस् त, त्यसो भयो भने त पानीको महत्त्व पनि बढ्यो। दुधले भन्यो, अहा हुँदैन, तिमी त्यत्तिकै फोहोर भनेर मसँग आयो भने तिमीलाई म स्वीकार गर्दिनँ। पानीले बारम्बार आग्रह गर्यो, अन्तिममा दुधले के निर्णय गर्यो भने, ठिक छ पानी, तिमी मसँग आयो भने, तिमी मसँग मिसिन आयो भने मलाई त केही घाटा छैन, तिमी मसँग मिसिने बित्तिकै म फाट्छु, किनभने तिमी माझ भएको त्यो खट्टापन, तिमी माझ भएको त्यो मैलोपन, तिमी माझ भएको त्यो विकारपनले म फाट्छु, फाटे पनि मलाई त घाटा छैन, किन म फाटेपछि पनिर बन्छु, पनिरबाट निस्केको पानी फेरि तिमीलाई लगेर हिलोमै फ्याँक्छन्, तिमीलाई त घाटै घाटा छ। म 50 रुपियाँ लिटरको दुध 700 रुपियाँ किलो पनिर बन्छु, तर तिमी मसँग मिसिन आयो भने तिमी पानीको पानी बन्छौ, अलिक अझै फोहोर ठाउँमा लगेर तिमीलाई फ्याँक्छन्, मलाई कुनै घाटा छैन, हे पानी। मतलब दुधले पानीलाई उत्तर दियो, सजन
भन्नुको मतलब के भने तपाई हामी अन्तर मनमा अनेक प्रकारका विकारहरू अनेक प्रकारका नकारात्मक प्रवृत्तिहरू लिएर ईश्वरका सामु गयौँ भने ईश्वरलाई कुनै घाटा छैन तर तपाईँ हामीलाई घाटा छ। जसरी पानी फेरि हिलामै गएर पर्छ त्यसरी तपाईँ हामी हिलाको हिलामै हुन्छौँ। तपाईँ हाम्रो महत्त्व हुँदैन। तपाईँ हामीलाई ईश्वरले कथम कदाचित पनि स्वीकार गर्नुहुन्न। जसरी दुधले पानीलाई परित्याग गर्छ त्यसरी तपाईँ हामीलाई पनि ईश्वरले परित्याग गर्नुहुनेछ। मेरो परमप्रभु मेरो आशुतोष त त्यस्तो हुनुहुन्छ। समस्त जीवात्माहरूका अन्तर मनमा भएको मैलो फ्याँकेर तपाईँ हामी शुद्ध पवित्र बनेर यदि प्रभुका सामु गयौँ भने प्रभुले तपाईँ हाम्रो हात समात्नुहुनेछ अनि उच्च पदमा पुर्याउनुहुनेछ। तपाईँ हामीले आफ्नो अन्तर मनमा लगाएको त्यो फोहोरको पर्दालाई च्यात्न सक्यौँ भने मेरो प्रभुले दिव्य दर्शन दिनुहुनेछ। भावना पवित्र बनाउन सक्यौँ भने त्यो भावनालाई प्रभुले स्वीकार गर्नुहुनेछ। सुतजीले सौनक आदि 88,000 ऋषि महर्षिहरूलाई भन्नुभयो, हे ऋषि महर्षि हो, त्यस्तो परम प्रभुको दिव्य गाथा र कथाले ओतप्रोत भएको यो शिव महापुराण रहन गएको छ। सुतजी भन्नुहुन्छ, श्रृण्वन्तु ऋषय सर्वे पुराणं वेद सारजम् पुरा काले न महता कल्पेतीते पुनः पुनः। हे ऋषि महर्षिहरू, पुराणं वेद सारजम्, वेदको सार स्वरूप यो दिव्य भगवान् शङ्करको मेरो आशुतोषको कथालाई श्रृण्वन्तु, श्रवण गर्नुहोस्। धेरै अगाडि मेरा गुरु वेदव्यासबाट मैले सुनेको कथा म हजुरहरूलाई श्रवण गराउने छु। धेरै अगाडिको कुरा हो। एक समय के भएछ भने षट्कुलीन ब्राह्मणहरू, छकुलमा उत्पन्न भएका त्यस्ता ऋषि महर्षिहरू, ब्राह्मणहरूले एक आपसमा विवाद गर्नुभएछ, को ठुलो, म ठुलो कि त्यो ठुलो, ऊ ठुलो कि त्यो ठुलो, सबैलाई ठुलै त हुन मन लाग्दो रहेछ नि प्रभु, सबैलाई कुर्सी नै चाहिँदो रहेछ हो भन्दै गर्दा फेरि ठ्याक्कै टुङ्गैमा टुङ्गिन्छ, ठोकिन्छ कि प्रसङ्ग। सबैलाई ठुलै ठाउँ चाहिँदो रहेछ, सबैलाई ठुलै हुन मन लाग्दो रहेछ, कोही सानो हुन चाहँदो रहेनछ, झुक्न चाहँदो रहेनछ। तर हाम्रा ग्रन्थहरू, हाम्रो पूर्वीय दर्शन भन्छ, जो सानो हुन सिक्यो, जो झुक्न जाने उसले सब थोक पायो, जो झुक्यो उसले सबै थोक पायो। जस्तै कुवामा पानी लिनका निमित्त तपाईँ हामी बाल्टी लिएर गयौँ, ठाडै ठाडै गऱ्यौँ भने पानी धेरै आउँदैन होला, पानी आउन सक्ला, तर झुक्यो भने बाल्टीभरि पानी आउँछ प्रभु। त्यही भएर झुक्न सिक्नुपर्छ। ऋषि महर्षिहरूमा एक आपसमा विवाद भयो, को ठुलो, त्यो ठुलो कि म ठुलो, ऊ ठुलो कि म ठुलो। ऋषि महर्षिहरूले, षट्कुलीन ब्राह्मणहरूले एक आपसमा भन्नुभएछ, ल सबैजना जाउँ ब्रह्माजीका शरणमा जाउँ। ब्रह्माजीका शरणमा गयौँ भने ब्रह्माले हामीलाई यो निर्णय गर्नुहुनेछ। सबैजना गए ब्रह्माजीका शरणमा, ऋषि महर्षिहरू ब्रह्माजीका शरणमा गएर हात जोडेर ब्रह्माजीकासँग प्रार्थना गर्न लागे। बाघ भीर विनय गरे भावे सर्वे प्राञ्जलयो ब्रुवन् कः पुमान् सर्वतत्त्वेभ्यः पुराणः परतः परः। हे प्रभु, हे ब्रह्माजी, हजुर त परम पुरुष हुनुहुन्छ, हामी सबैका सृष्टिकर्ता हुनुहुन्छ, हजुरलाई हामी कोटि कोटि नमन गर्न चाहन्छौँ। हामी माझ एउटा प्रश्न जागृति भयो, संसारमा को ठुलो भन्ने कुरा।
एक आपस में हमी में आज यो ठूलो कि त्यो ठूलो कसै कसैलाई पनि थाहा भएन, हजुरले निर्णय गरिदिनु पर्यो को ठूलो हामी में आज। ब्रह्माजीले सबैलाई सम्झाउँदै भन्नुभयो, हे ऋषि महर्षि हो खै को ठूलो भनौ, तिमीहरू माझ तिमीहरू सबै म माझ आएका छौ, म सामु आएका छौ, तर म भन्छु संसारमा हामीलाई पनि नेतृत्व गर्ने हामीलाई पनि सञ्चालन गर्ने एउटा दिव्य आत्मा छ, दिव्य स्वरूप छ, दिव्य ओजस्वी छ, दिव्य तेजस्वी छ, त्यो आत्मा त्यो ईश्वर त्यो नै संसारको एकमात्र ठुलो रहन गएको छ। अयम तु परया भक्त्या दृश्यते नान्यथा क्वचिते, जुन परम प्रभु जुन ईश्वरलाई भेट्नका लागि त अन्तर्मनमा परम भक्तिको जागृति गराउनु पर्छ अनि मात्रै देख्न सकिन्छ, त्यो मात्रै एक परम प्रभु ईश्वर हुनुहुन्छ, त्यही हो सबैभन्दा ठुलो। हामी भगवान विष्णु, म ब्रह्मा अनि रुद्र, यी सबै सबै सुरसत्तमः सुरेश्वरः देवी देवताहरू अनि इन्द्रादि देवताहरू सबै सबैले पनि त्यही परम प्रभुका अधीनमा रहनुपर्छ, त्यही हो सबैभन्दा ठुलो। जुन परम प्रभु भक्तिद्वारा मात्रै देख्न सकिन्छ, जुन परम प्रभुलाई भक्तिद्वारा मात्रै जान्न सकिन्छ अनि चिन्न सकिन्छ अनि देख्न पनि सकिन्छ, हे ऋषि महर्षियो, वेदोक्त विद्यासारम तु ज्ञायते साध्य साधनम। तपाईँहरू यहाँदेखि जानुहोस्, पृथ्वी तलमा गएर लामो समयसम्म यज्ञ गर्नुहोस्, यज्ञ अनुष्ठानको माध्यमद्वारा तपाईँहरूमा आज साध्य साधन सम्बन्धी ज्ञान प्राप्त हुनेछ अनि त्यही ज्ञानद्वारा नै त्यो परम प्रभु ईश्वरलाई प्राप्त गर्न सक्नुहुनेछ, त्यही हो सबैभन्दा ठुलो। संसारमा अरू कोही पनि छैन ठुलो। अथ किम परमं साध्यम् किं वा तत् साधनं परम् साधक कीदृशसे तत्र तदिदं ब्रूहीता त्वतः। ब्रह्माजीले भन्नुभयो, साध्य साधन र साधकको त माध्यमद्वारा साधकको माध्यमद्वारा मात्रै त्यो परम प्रभु ईश्वरलाई भेट्न सकिन्छ, जान्न सकिन्छ अनि चिन्न सकिन्छ। भनेपछि ऋषि महर्षिहरूले प्रश्न गर्नुभयो, साध्य साधन र साधक भनेको के हो र प्रभु, हा के हो त्यो भनेको? ब्रह्माजी भन्नुहुन्छ, ब्रह्माजीले ऋषि महर्षिहरूलाई साध्य साधन र साधकका बारेमा वर्णन गरेर सुनाउनु हो। साध्यम शिव पद प्राप्ति साधनम तस्य सेवनम साधकस्य तत्प्रसादाद्यो नित्यादि फलनिस्पृहा। साधकस्य तत्प्रसादाद्यो नित्यादि फलनिस्पृहा। ब्रह्माजी भन्नुहुन्छ, साध्य भनेको शिवलोक प्राप्ति हो, साध्यम शिव पद प्राप्ति, साध्य भनेको त्यो परम प्रभु मेरो प्रभु आशुतोषको लोक प्राप्ति हो, जहाँ मेरो परम प्रभु मेरो आशुतोष निवास गर्नुहुन्छ
समस्त जीवात्माहरुको दुःख र कष्टलाई क्षमा दिनुहुन्छ, समूल अन्त्य गर्नुहुन्छ। यदि मेरो आशुतोषको चरणमा कोही हृदय भरि गहभरि अपराध